नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा आजका प्रमुख समाचार। सत्तारूढ दलका प्रमुख नेताबीच संसदबाट एमसीसी सम्झौता अगाडि बढाउने विषयमा छलफल। प्रतिनिधि सभाको बैठक फागुन 4 गते सार्न प्रचण्ड र नेपालको प्रस्ताव। नेपाल र प्रजातान्त्रिक गणतन्त्र टिमोर लेस्टे बीच कूटनीतिक सम्बन्ध स्थापना। नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएका देशको संख्या 173 पुग्यो। कोभिड-19 को महामारीको तेस्रो लहरमा बन्द सार्वजनिक स्थलहरू धमाधम खुल्दै। विद्यालय र सिनेमा घरहरूलाई पनि भोलिदेखि खोल्ने अनुमति। 10.5 करोड रुपैयाँमा 5 थर बजारमा बनाइएको सडक केही महिना पनि टिक्न सकेन। सडक नै बन्यो विकासे भ्रष्टाचारको ऐना। रसियाले कुनै पनि बेला युक्रेनमाथि आक्रमण गर्न सक्ने भनिएको अवस्थामा अमेरिकी र रुसी राष्ट्रपति बीच संवादको तयारी। संवाद आजै हुने। र 4 देशीय T20 सिरिज अन्तर्गत आजको खेलमा नेपाल युएईसँग 25 रनले पराजित। सिरिजको अन्तिम खेलमा पर्सि आयरल्यान्डसँग नेपालले खेल्ने। समाचार अब विस्तारमा। समाचारको शीर्षकमा यत्र तत्र छ एमसीसी सम्झौता। पक्ष र विपक्षमा मतमतान्तर प्रकट भइरहेका छन् र यस क्रममा समसामयिक राजनीतिक विषयमा परामर्श गर्न भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच आज पनि भेटवार्ता र विचार विमर्श भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको विचार विमर्शमा नेपालको दिगो विकास, गरिबी निवारणका लागि अमेरिकी अनुदान 55 अर्ब रुपैयाँ लगभगको सहायतालाई संसदबाट अनुमोदन गराउने, घोषित स्थानीय निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने लगायत विषयमा उहाँहरू बीच छलफल भएको थियो। प्रमुख विपक्षी नेकपा एमालेका कारण प्रतिनिधि सभाको अवरोध हटाउन एकताबद्ध भएर अगाडि बढ्ने विषयमा समेत विचार विमर्श भएको थियो। छलफलका क्रममा माओवादी अध्यक्ष प्रचण्डले विपक्षी दलको मागलाई समेत दृष्टिगत गरी यही फागुन 2 गतेका लागि निर्धारण गरिएको प्रतिनिधि सभा बैठक फागुन 4 का निम्ति सार्न प्रस्ताव गर्नुभएको उहाँको स्वकीय सचिवालयले जनाएको छ। सत्तारूढ गठबन्धन बीचको एकतालाई आगामी 3 तहका निर्वाचनसम्म निरन्तरता दिने विषयमा पनि उहाँहरू बीच मतैक्य प्रकट भएको थियो। अर्कोतर्फ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवडाले एमसीसी यथास्थितिमा पारित गर्न नसकिने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री खतिवडाले एमसीसीलाई मुलुकको राष्ट्रिय हित अनुकूल बनाउने गरी संशोधन गरिनुपर्ने पनि बताउनुभयो। उहाँले एमसीसीमा संशोधनका लागि सरकारलाई दबाव दिन नेकपा एकीकृत समाजवादी निकट जनवर्गीय सङ्गठनहरूले विरोध कार्यक्रम आयोजना गर्न लागेको समेत सार्वजनिक गर्नुभयो। मन्त्री खतिवडाले अब नआउँदाखेरि त्यही अनुसारको हामी निर्णयमा जाउँला। अहिलेसम्म हामी सुधारसहितको भनेका छौँ। मन्त्री खतिवडाले एमसीसीकै कारण गठबन्धनमा कुनै समस्या नभएको र आवश्यकता हुन्जेल गठबन्धन जारी रहने र असहमति भएमा आफ्नो दृष्टिकोण अनुसार अघि बढ्ने पनि बताउनुभयो। फरक प्रसङ्गमा स्वास्थ्य मन्त्री खतिवडाले चैत मसान्तभित्र तोकिएको लक्षित वर्गलाई खोप लगाइसक्ने गरी कार्य योजना बनाइएको पनि चर्चा गर्नुभएको थियो। योजनाकार र विश्लेषकहरूले भने एमसीसीका नाममा राजनीति गर्ने काम भइरहेको टिप्पणी गरेका छन्। आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा विभिन्न क्षेत्रका प्रबुद्धहरूले विगतदेखि नै नेपालमा विकास आयोजनामा विरोध हुने गरेको र विरोधका नाममा आयोजना अगाडि बढ्न नसक्दा नेपाल विकासमा 20औं वर्ष पछाडि परेको तथ्यलाई सम्झिनुपर्ने समेत बताए। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट नेपालको हितमा रहेकाले पारित गर्न ढिलाइ गर्न नहुने धारणा एक अन्तर्क्रियामा सहभागी वक्ताहरूले राख्नु भएको छ। राजधानीमा आयोजित एमसीसीको तथ्य र आवश्यकता विषयक अन्तर्क्रियामा सहभागी वक्ताहरूले एमसीसीमा राष्ट्रलाई असर पार्ने कुनै पनि बुँदा नरहेको उल्लेख गर्दै तत्काल अनुमोदन गरी कार्यान्वयन थाल्नुपर्ने धारणा राखेका हुन्। अन्तर्क्रियामा सहभागी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले सम्झौतामा राष्ट्रघात हुने कुनै पनि प्रावधान नरहेको स्पष्ट पार्दै राजनीति ठाउँ खोज्नेहरूले विरोध गरेको बताउनु भयो। उहाँले सम्झौतालाई गलत व्याख्या गरेर आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न लागि परेका केही व्यक्तिको कारण जनतामा भ्रम सिर्जना भएको बताउनु भयो। आफ्नो देश कसरी अगाडि बढाउने, हाम्रो मान्छेलाई कसरी सम्पन्न गराउने, हाम्रो देश कसरी विकसित बनाउने,
बिजुली बेच्न पर्ने छ भने बिजुली कसरी बेच्ने, हाइड्रो पावरको इन्जिनियरहरू यहीँ हाइड्रो प्रोडक्सन गरून्, विदेश जान नपरोस्, त्यो स्थिति कसरी क्रिएट गर्ने, यहाँ कसरी जब क्रिएट गर्ने, त्यतातिर लाग्ने हो। यहाँ खालि झगडा कसरी गर्ने, विकास कहिले विरोध गर्ने, कहिले अरुण विरोध गरिदिएको छ, कहिले यो विरोध गरिदिएको छ, कहिले त्यो विरोध गरिदिएको छ होइन। केही उग्र व्यक्तिहरूको लागि चाहिँ यो खेल जस्तो भएको छ, सत्तामा पुग्न नसकेको कुण्ठा पोख्ने ठाउँ भएको छ। अनफर्चुनेटली यही हो होइन। अन्तर्क्रियामा सहभागी वरिष्ठ अधिवक्ता गान्धी पण्डित, ऊर्जाविद ज्ञानेन्द्रलाल प्रधान, राजनीतिक विश्लेषक अरुण सुवेदी, प्राध्यापक डाक्टर गेहेन्द्रलाल मल्ल, प्राध्यापक कपिल श्रेष्ठ लगायतका वक्ताले एमसिसीको विरोध राजनीतिक बेइमानी बाहेक केही नभएको उल्लेख गर्दै देशको विकासका लागि अपरिहार्य रहेको धारणा राख्नुभयो। यसको विरोधका लागि कुनै तथ्यगत र सैद्धान्तिक आधार नरहेको उल्लेख गर्नुहुँदै उहाँहरूले जनतामा छरिएको भ्रमलाई चिर्दै एमसिसी कार्यान्वयनमा लैजानुको विकल्प नभएको बताउनुभयो। यो सम्पूर्ण राजनीतिक बेइमानी हो, यसको कुनै सल्युसन छैन। तपाईँ हामी बोलेर अलिकति प्रेसर डेभलप होला, 2 बजेटमा तपाईँको कन्ट्रिब्युसन दिन्छ, हुने हो, केही पैसा लाउँदैन है। यो अवस्थामा यसरी आएको ग्रान्ट, त्यो पनि US डलरमा आएको ग्रान्ट र खर्चाउने केमा तपाईँको म्याक्सिमम नेपाली करेन्सीमा खर्च हुने, यसको 80% भ्यालु एडिसन है, 60 अर्बको 80% भ्यालु एडिसन 48 बिलियन हो, कति तपाईँको देशभित्र आउँछ। यहाँ के भनेको छ, अमेरिकनले चाहिँ यो जमिन चाहिँ किनेर भन्ने अवस्था छ। त्यसैले कुतर्कको यो कुनै मिनिङै छैन है। कुनै पनि विकास आयोजनामा यस्तो विरोधहरू आउँछ, यस्तो विरोधमा तपाईँहरूको काम त अलिकति हाइलाइट गर्ने हो, तर ठुलो काम मिडियाले चाहिँ गुमाएको हो। यो पोलिटिकल इस्यु हो, पोलिटिकल्ली एट्याक गर्ने हो र यसको पछाडि को छन् भन्ने भयो हेर्नुहोस्। यो किन लिने भने नाइजेरियाको जस्तो नहुन, नाइजेरियामा हाम्रो चाइनाले गरेको प्रोजेक्टको जस्तो कटु अनुभव नपाउनका लागि, गायना जस्तो नहुनका लागि, माडागास्कर जस्तो नहुनका लागि, श्रीलङ्का जस्तो नहुनका लागि, चाहिँ म त मालदिप्समा जस्तो नहुनका लागि यो लिनु पर्यो सिधा। नेपालको कुरा चुनाव अगाडि चाहिँ चुनाव नगरिदेऊ, चुनाव पछाडि चाहिँ चुनाव अगाडि चाहिँ त्यही कुरा बेठिक, पछि चाहिँ ठिक हुने, यो राजनीतिको पराकाष्ठा हो। यो राजनीति गर्ने जुन चाहिँ नेपालको चाहिँ इमेजलाई वर्ल्ड वाइड जुन चाहिँ यो चाहिँ के आफ्नो कमिटमेन्टमा नअड्ने भन्ने खालको कुराहरू जुन आउँछ, त्यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ नबस्ने र चाहिँ यस डिपेन्डेबल छैन भन्ने जुन देखिरहेको छ, त्यो प्रमाणित गर्नुतिर लागेर हिँडिरहेको जस्तो देखिन्छ। एमसिसीको विरुद्ध जसरी एउटा सङ्गठित रूपमा, नियोजित रूपमा एउटा अपव्याख्या गरिएको छ, उत्तरको खेती गरिएको छ, भ्रम सिर्जना गरिएको छ, झुटको खेती गरिएको छ, यसले गर्दाखेरि सबै मानिसहरू त एमसिसी पढ्दैनन् नि, बुझ्दैनन् नि, हुँदाखेरि एउटा यो मुलुकमा आम साधारणमा एमसिसीको बारेमा भ्रम चाहिँ परेकै हो। विगतदेखि नै नेपालमा विकास आयोजनाहरूमा विरोध हुने गरेको र विरोधका नाममा आयोजना अघि बढ्न नसक्दा नेपाल विकासमा 20औं वर्ष पछाडि परेको स्मरण गराउँदै सहभागीहरूले कुनै पनि बहानामा एमसिसी कार्यान्वयनमा ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। क्यामेरामा राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। नेपाल र प्रजातान्त्रिक गणतन्त्र टिमोर लेस्टे बीच कूटनीतिक सम्बन्ध स्थापना भएको छ। यो सँगै नेपालसँग द्विपक्षीय कूटनीतिक सम्बन्ध भएका देशको संख्या 173 पुगेको छ। संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि अमृत बहादुर राई र राष्ट्रसङ्घका लागि उक्त मुलुकका स्थायी प्रतिनिधि कार्लिटो नुनेसले कूटनीतिक सम्बन्ध स्थापना गर्ने सम्बन्धी संयुक्त पत्रमा हस्ताक्षर गर्नुभएको हो। दुवै राजदूतले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई नेपाल र टिमोर लेस्टे बीच कूटनीतिक सम्बन्ध स्थापना भएको जानकारी गराउने सम्बन्धी संयुक्त पत्रमा पनि हिजो हस्ताक्षर गर्नुभएको न्युयोर्कस्थित संयुक्त राष्ट्रसङ्घका लागि स्थायी नेपाली नियोगले आज जनाएको छ। प्रजातान्त्रिक गणतन्त्र टिमोर लेस्टे दक्षिण पूर्वी एसियामा अवस्थित 15,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको देश हो। 13,70,000 जनसङ्ख्या भएको देशले 27 सेप्टेम्बर 2002 मा राष्ट्रसङ्घको 191औं सदस्यको रूपमा प्रवेश पाएको हो। नेपाल र टिमोर लेस्टे असंलग्न आन्दोलनका सदस्य हुन्। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ।
कोरोना महामारीको तेस्रो लहर फैलिन थालेपछि बन्द गरिएका विद्यालयहरू भोलिदेखि खुल्ने भएका छन्। त्यसैगरी सिनेमाघरहरू पनि भोलिदेखि नै खोलिने भएको छ। जिल्ला प्रशासन कार्यालयले फागुन 1 गतेदेखि स्वास्थ्य मापदण्ड पालना गरेर खोल्ने अनुमति दिएकोले विद्यालय र सिनेमा हलहरू खुल्ने भएको सम्बद्ध पक्षहरूले जानकारी दिएका हुन्। कोभिड-19 को महामारीको तेस्रो लहरले गर्दा बन्द गरिएका मानिसहरूको जमघट हुने सार्वजनिक स्थलहरू अहिले महामारीको जोखिम घटेसँगै धमाधम खुल्न थालेका हुन्। भोलिदेखि त्रिभुवन विश्वविद्यालयको पठन पाठन र परीक्षा पनि सञ्चालन हुने भएको छ। पछिल्ला दिनमा कोरोना भाइरसबाट संक्रमितको संख्या दैनिक रूपमा घट्दो छ। संक्रमण मुक्त हुनेहरूको संख्या भने बढ्दो छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या घटेर 1000 भन्दा तल झरेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 836 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उल्लेख गरेको छ। 4260 PCR परीक्षणमा 491 जना र 2394 एन्टिजेन परीक्षणमा 345 जना गरी 836 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 4 जनाको मृत्यु भएको छ भने 1826 जना संक्रमण मुक्त भएका छन्। अहिले देशमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 26,102 मा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणमा देशैभरि पछिल्लो अवस्थामा केही कमी आएको पाइएको छ। जिल्ला जिल्लामा सञ्चालन भएको सचेतना अभियान र कोरोना विरुद्धको खोप अभियानले संक्रमणमा कमी आएको बताइएको छ। बैतडी जिल्लामा कोरोना संक्रमणको अवस्था कस्तो छ त हेरौं आजको कोरोना केयर। कोरोना संक्रमण रोकथामका लागि जिल्लाहरूमा स्वास्थ्य मन्त्रालयको निर्देशिका अनुसार सचेतना अभियान सञ्चालन भइरहेका छन्। यसका साथै कोरोना विरुद्धको खोप अभियान पनि सञ्चालन भइरहेका छन्। बैतडी जिल्लामा कोरोना संक्रमण स्थिर अवस्थामा छ। बैतडीमा समुदाय स्तरमा कोरोना संक्रमण फैलिएको र रोकथाम तथा न्यूनीकरणका लागि राज्यका निकायले तीव्र गतिमा काम गरिरहेका छन्। ओमिक्रोन भेरिएन्ट हाम्रो समाजमा फैलिसकेको अवस्था छ। देशभरि नै दिनानुदिन नयाँ नयाँ केसहरू डिटेक्सन भइरहेको, हजारौँको सङ्ख्यामा केसहरू डिटेक्ट भइरहेको र हाम्रो जिल्ला अस्पतालमा पनि हाम्रो ल्याबमा जाँच गर्दाखेरि केही सङ्ख्यामा केसहरू डिटेक्ट भइरहेको अवस्था छ र हाम्रो समुदायमा पनि यो कोभिडको सङ्क्रमण फैलिरहेको अवस्था प्रष्ट रूपमा देख्न सकिन्छ। बैतडीमा कोरोना विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। अहिलेसम्म 1,41,000ले पहिलो र 1,23,000 बढीले दोस्रो मात्रा कोरोना विरुद्धको खोप लगाएको बताइएको छ। जिल्लाभरिका सबै स्वास्थ्य केन्द्रमा पनि खोप केन्द्र सञ्चालन गरिएको छ। यसैगरी जिल्ला अस्पतालमा पनि खोप दिने गरिएको छ। खोप चाहिँ हाम्रो जिल्ला अस्पताल पनि एउटा खोप केन्द्र हो। लगायत जिल्ला स्वास्थ्य को सहकार्यमा जिल्ला स्वास्थ्यको थ्रुबाट जिल्लाका हरेक स्वास्थ्य संस्थाबाट खोप कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ। अहिले खोपको अवस्था भन्दाखेरि 1,41,000 भन्दा बढीले पहिलो मात्रा खोप लगाइसकेको र 1,23,000 भन्दा बढीले दोस्रो मात्रा अर्थात् पूर्ण मात्रा लगाइसकेको अवस्था छ र यो क्रम दिनदिनै बढ्दो छ। खोप चाहिँ अब स्वास्थ्य संस्थामा जिल्ला अस्पतालमा आइरहेकाहरूलाई चाहिँ यहीँ खोप नलगाएकोहरूलाई खोप लगाउने लगायत जिल्लाभरिका सबै स्वास्थ्य संस्थाहरूमा खोप केन्द्र राखेर कोभिड-19 विरुद्धको खोप को अभियान सञ्चालन भइरहेको छ। चिसोमा लाग्ने अन्य संक्रामक रोगहरू पनि लाग्ने गरेको पाइएको छ। अन्य बिरामी पनि स्वास्थ्य संस्थाहरूमा आउने गरेका छन्। विशेष गरी कोरोनाको पछिल्लो भेरिएन्ट ओमिक्रोन अलि बढी पाइएको छ। जनस्वास्थ्यका मापदण्डको पालना गर्न र अनिवार्य परीक्षण गर्न पनि जिल्ला अस्पताल बैतडीले अनुरोध गरेको छ। आफूलाई शङ्का लागेको अवस्थामा तत्काल परीक्षण गर्न अनुरोध गरिएको छ। अहिले अब यो चिसो मौसम विन्टर सिजन भएको हिसाबले चिसोमा लाग्ने अरू भाइरल इलनेसहरू रुगाखोकी हैन माथिल्लो श्वास प्रश्वास प्रणालीको सङ्क्रमणहरू पनि बढिरहेको अवस्था छ। त्यो अवस्थालाई मध्यनजर गर्दाखेरि मान्छेहरू हैन रुगाखोकी नै हो भनेर कोभिडलाई पनि अलिकति ढिला उपचारमा आउने, ढिला जाँच गर्ने अथवा जाँच नै नगर्ने अवस्था पनि देखिन्छ। तर अब यो थर्ड ओमिक्रोन भेरिएन्ट चाहिँ अलिकति कडा खालको नभएको हुनाले धेरैजसोहरू आइरहनु भएका छैनन्। तर यहाँ आउनुभएका बिरामीहरू
उपचार पाएर पनि जानुभएको अवस्था छ। विशेष गरी पहिलो कुरा त प्राथमिकतामा रोकथाम नै हुनुपर्छ। एकजनाबाट अर्कोजनालाई सर्न रोक्ने नै हुनुपर्छ। त्यसको लागि मास्क लाउने, हात धुने, होइन, दूरी कायम गर्ने यस्तो कुराहरूले गर्दाखेरि सर्नबाट जोगिन्छ भने त्यसपछिको लागिहालेमा चाहिँ समयमै जाँच गर्ने, समयमै कोभिडको परीक्षण गर्ने, PCR गराउने र पोजिटिभ आएमा आवश्यकता अनुसारको घरमै बसेर हुन्छ कि अथवा स्वास्थ्य संस्थामा भर्ना भएर हुन्छ उपचार गर्नु नै उत्तम हुन्छ। खासै यो घरेलु उपाय भन्ने त छैन, होइन, तर अब रुगाखोकी सामान्य छ भने चाहिँ अब यो सिजनल फ्लू पनि हुनसक्छ, होइन, कोभिड बाहेकका अरू भाइरसले गर्दाखेरि भएको फ्लू पनि हुनसक्छ। त्यही भएर आत्तिहाल्नु पर्दैन। तपाईँको लक्षण धेरै नै छ भने चाहिँ तपाईँले तुरुन्तै स्वास्थ्य संस्थामा आएर जाँच गर्नु पर्यो। हामी आवश्यकता अनुसारको जाँच र उपचार गर्छौँ। होइन भने चाहिँ तपाईँहरूले सामान्य रुगाखोकी छ भने चाहिँ घरमै तातो पानी खाने र कोभिडको जस्तो लक्षण देखिए थकान लाग्ने, होइन, सास फेर्न गाह्रो हुने, बास्न नआउने, जिउ दुख्ने, टाउको दुख्ने यस्तो छ भने चाहिँ कि त समयमै जाँच गरौँ र घरमै पनि तातो पानी खाने, होइन, रुगाखोकीको लागि चाहिँ अरूलाई सर्न नदिने, मास्क लाउने, हात धुने, होइन, हाच्छिउ गर्दाखेरि नाकमुख छोप्ने, अरूबाट दूरी बनाउने गर्यो भने चाहिँ अरूलाई सर्नबाट जोगिन्छ र आफूलाई पनि समयमै सन्चो हुन्छ। कोरोनाको जोखिम कायमै रहेकोले संक्रमण रोकथामका लागि स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारले खोप अभियानलाई झनै तीव्रता दिनुपर्नेमा विज्ञहरूको जोड छ। कोरोना विरुद्धको खोप र जनस्वास्थ्यको मापदण्डको पालना कोरोना न्यूनीकरणको उपाय भएकोले तोकिएको खोप केन्द्रमा गएर कोरोना विरुद्धको खोप अनिवार्य लगाउनुपर्ने हुन्छ। नेपाल सरकार र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच यसअघि भएको 3 बुँदे सहमति कार्यान्वयनका सन्दर्भमा आज गृह मन्त्रालयमा छलफल भएको छ। छलफलमा सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड, कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडु, महान्यायाधिवक्ता खम्ब बहादुर खाती तथा नेकपाका तर्फबाट खड्गबहादुर विश्वकर्मा सहभागी हुनुहुन्थ्यो। वार्तामा 2077 फागुन 20 गते नेपाल सरकार र नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयनमा अहिलेसम्म भएका प्रगतिका बारेमा छलफल भएको थियो। वार्तामा नेकपा प्रवक्ता विश्वकर्माले विभिन्न आन्दोलनका क्रममा पार्टी कार्यकर्तालाई लगाइएका मुद्दा र जेलमा रहेका कार्यकर्ताको विवरण सरकारलाई बुझाउनु भएको थियो। वार्ताका क्रममा विवादमा भएको 3 बुँदे सहमति कार्यान्वयन गर्ने समयसूची बनाइएको जानकारी प्रवक्ता विश्वकर्माले दिनुभएको छ। समाचारहरू बाँकी नै छन्, फेरि एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। मानिसहरूले खुट्टा टेकेर प्रष्टै थाहा पाउने ठाउँमा समेत घोटाला गरिन्छ भने आँखाले नदेखिने ठाउँमा भ्रष्टाचारको अवस्था कस्तो होला ह? यो प्रश्न अचेल 5 थरको बजारमा व्यापक चर्चामा छ। 10 करोड 52 लाख रुपैयाँमा हालसालै निर्माण गरिएको सडक भत्किन थालेपछि सडकलाई नै मानिसहरूले नेपाली विकासको भ्रष्टाचारको ऐनाको रूपमा हेर्न थालेका छन्। एक रिपोर्ट। दुर्गम स्थानको बजारभित्र कालोपत्ते सडक बनेर सर्वसाधारण उत्साहित भएका थिए, तर बनेको सडक 3 महिना नपुग्दै भत्किन थालेपछि खुसी भएका 23 सर्वसाधारण निराश भएका छन्। 5 जिल्लाको कुमाई गाउँपालिका केन्द्र यासुक बजारभित्र 7 मिटर चौडीको 3.5 किलोमिटर बनेको कालोपत्ते सडक भत्किएको हो। हिउँदमा धुलो र वर्षाको समय हिलो बजारका कारण शास्ति खेप्नु परेको समस्या सधैँका लागि अन्त्य हुने अपेक्षा गरेका यासुकवासी गुणस्तरहीन सडक बनेको भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्। अविरल वर्षा र निर्माण कमजोरले भत्किन पुगेको स्वीकार्दै सडक पुनः मर्मत गरेर मात्र हस्तान्तरण गर्ने सीएम कृष्ण लक्ष्मी साल जेबीका साइट प्रतिनिधि उमेश घिम्रेले जनाएको छ। रोलिङ पुगेन कुनै ठाउँमा, बढी अब वाल भयो, फिलिङ बढी भयो, त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो समस्या आयो। त्यो समस्यालाई हामी हल गरेर सक्छौँ। 1 नम्बर प्रदेश सरकारको 10 करोड 52 लाख 45 हजार रकममा निर्माण गरिएको सडक निर्माण गुणस्तरमा ध्यान नदिएर भत्किन पुगेको हो। स्थानीयवासी र जनप्रतिनिधिहरूको सुझाव अटेर गरेर निर्माण गर्दा दर्जनौं स्थानमा सडक भत्किन पुगेको छ। सडक दबिएको र चिराचिरा परेको स्थानमा पुनः निर्माण गर्ने क्रममा गुणस्तर कायम गर्न जनप्रतिनिधिले निगरानी बढाएको कुमाई गाउँपालिका 1 नम्बर वडा अध्यक्ष
देवेन्द्र कुमार लावतीले बताउनुभयो। ग्राभेल गरेर 1 वर्षसम्म चाहिँ छोडिनु पर्थ्यो, तर ग्राभेल पनि तत्काल गरियो। ग्राभेल सँगसँगै कालोपत्रे पनि गरिहाल्दाखेरि अलिकति प्राविधिक त्रुटि पनि देखिन्छ। सडक निर्माणको समय जग्गावालाहरूबाट अवरोध पुगेको थियो। निर्माणकर्ताले निर्माणमा बाधा पुग्ने गरी स्थानीयले पुनरावेदन तथा सर्वोच्च अदालतसम्म मुद्दा दर्ता गरेका थिए। निर्माण बाधा गरेको कारण निर्माणकर्ताले सडक गुणस्तरमा लापरवाही गरेको बजारवासी बताउँछन्। विजय बदलावती, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, यासोक 5 थर। 5 थरपछि अब सङ्खुवासभा। सङ्खुवासभाको मकालु गाउँपालिका 5 र 1 जोड्ने बेली ब्रिज भाँचिएको छ। मकालु 5 को नुम र वडा नम्बर 1 वालुङ जोड्ने अरुण नदीमा निर्माण गरिएको बेली ब्रिज भाँचिएको हो। आज दिउँसो निर्माण सामग्री बोकेको लोबोट तार्ने क्रममा बेली ब्रिज भाँचिएको सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडाले जानकारी दिनुभयो। निर्माणाधीन इप्सुवा हाइड्रो पावर कम्पनीको निर्माण सामग्री लिएर गएका 3वटा लोबेट ट्रक पुल भाँचिएपछि नदीमा खसेको उहाँले बताउनुभयो। ट्रकमा सवार चालक र सहचालक भने सकुशल रहेको मकालु गाउँपालिका 5 का कार्यपालिका सदस्य पुरन याम्फुले बताउनुभयो। पुलको क्षमताभन्दा बढी सामग्री बोकेर एकैपटक 3वटा ट्रक तर्दा पुल भाँचिएको कार्यपालिका सदस्य याम्फुले बताउनुभयो। काठमाडौँको नागार्जुन नगरपालिका 6 डाँडा गाउँमा अन्तर्राष्ट्रिय तामाङ डम्फु पार्क निर्माण गरिनु भएको छ। यस डाँडाबाट काठमाडौँको सबै ठाउँ देखिने भएकाले नागार्जुन नगरपालिका र प्रदेश सरकारको बजेटमा डम्फु सेटमा दृश्यावलोकन टावर बनाउन लागेको बागमती प्रदेश सभाका उपसभामुख राधिका तामाङले बताउनुभयो। तामाङ डासाङ 3 घरे ठाडा घाङ डम्फु पार्क उपभोक्ता समितिले आयोजना गरेको कार्यक्रममा नागार्जुन नगरपालिकामा पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले पार्क निर्माण गर्न लागेको बताइएको छ। तामाङ जातिको बाहुल्यता रहेको यस ठाउँमा तामाङ जातिको संस्कृति झल्कने गरी डम्फु पार्क निर्माण हुने उपसभामुख राधिका तामाङले बताउनुभयो। प्रदेश सांसद केशव पोखरेलको क्षेत्र रहेछ यो हैन, केशवजीको क्षेत्र रहेछ यो। केशवजीले केही रकम व्यवस्था गर्नुभएको रहेछ। उहाँ यहाँको जनप्रतिनिधि भएको हिसाबले नगरपालिकाले पनि त्यसलाई केही सपोर्ट गर्नुभएको रहेछ। हामीलाई गर्व लागेको छ। कार्यक्रममा तामाङ संस्कृति र संस्कारलाई चिनाउन डम्फुले मद्दत पुर्याउने बताइएको छ। तामाङहरूको वेशभूषामा उपस्थित वक्ताहरूले पनि समुदायको आवाजलाई स्थापित गराउन डम्फु प्रतीकको रूपमा रहेको सांस्कृतिक बाजा, भाषा तथा वेशभूषा लगायत तामाङको रिमठिमलाई संरक्षण गर्दै सांस्कृतिक सम्पदाको प्रवर्धनमा सबैले जोड दिनुपर्ने बताइएको छ। काभ्रेको पनौतीमा प्रत्येक 12 वर्षमा लाग्ने मकर मेला समापन भएको छ। मेलाको अन्तिम दिन आज बिहानैदेखि भक्तजनको भिड लागेको थियो। मेलामा सहभागी हुने भक्तजनहरूको चहल पहलका कारण दिउँसो अर्नीको राजमार्ग नै अस्तव्यस्त बनेको थियो। माघ 1 गतेबाट सुरु भएको मेलामा कोभिडका कारण पहिलो 15 दिनसम्म मकर मेला घुम्न र त्रिवेणी धामको दर्शन गर्ने भक्तजनको संख्या निकै कम रहेको थियो। तर कोभिड संक्रमण कम हुँदै गएपछि भक्तजनको संख्या वात्तै बढेको हो। पछिल्लो हप्ता दर्शनार्थीको भिड बढेपछि मकर मेला व्यवस्थापनमा समस्या भएको थियो। त्रिवेणी घाटमा नुहाएर त्यहाँको जल हत्केलामा राखेर उत्तरपट्टि रहेको कुञ्जगिरी पर्वत अर्थात् गोरखनाथ डाँडामा रहेको गोरखनाथलाई चढाउनाले ठूलो पुण्य मिल्ने र मनोकांक्षा पूरा हुने जनविश्वास भइआएको छ। अहिले तपाईँ राति 8 बजेको नेपाल टेलिभिजनको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ दलका प्रमुख नेताहरूबीच संसदबाट एमसीसी सम्झौता अगाडि बढाउने विषयमा छलफल। प्रतिनिधि सभाको बैठक फागुन 4 गते सार्न प्रचण्ड र नेपालको प्रस्ताव। नेपाल र प्रजातान्त्रिक गणतन्त्र टिमोर लेस्टे बीच कूटनैतिक सम्बन्ध स्थापना। नेपालको कूटनैतिक सम्बन्ध स्थापना भएका देशको संख्या 173 पुग्यो। कोभिड-19 को महामारीको तेस्रो लहरमा बन्द सार्वजनिक स्थलहरू धमाधम खुल्दै विद्यालय र सिनेमा घरहरूलाई पनि भोलिदेखि खोल्ने अनुमति। 10.5 करोड रुपैयाँमा पाँचथर बजारमा बनाइएको सडक केही महिना पनि टिक्न सकेन। सडक नै बन्यो विकासे भ्रष्टाचारको ऐना। रसियाले कुनै पनि बेला युक्रेनमाथि आक्रमण गर्न सक्ने भनिएको अवस्थामा अमेरिकी र रुसी राष्ट्रपतिबीच संवादको तयारी। संवाद आजै हुने।
र 4 देशीय T20 सिरिज अन्तर्गत आजको खेलमा नेपाल युएईसँग 25 रनले पराजित। सिरिजको अन्तिम खेलमा पर्सि आयरल्यान्डसँग खेल्ने। झापाको मेचीनगर नगरपालिका 14 दुहागढी स्थित मनसा थाई फुड्स उद्योगमा आज आगलागी भएको छ। मगमग तयारी चाउचाउ उत्पादन गर्ने उद्योगमा विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने अनुमान छ। आगो निभाउन झापा र मोरङ जिल्लाका 12वटा बारुण यन्त्र प्रयोग गरिएका थिए। साथै नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका अग्नि नियन्त्रकहरूको प्रयासले मध्याह्नपछि आगो नियन्त्रणमा ल्याइयो। उद्योगभित्रको सम्पूर्ण मसिनरी, औजार, कच्चा पदार्थ र तयारी वस्तु आगोले जलेर नष्ट भएको छ। क्षतिको पूर्ण विवरण आउन बाँकी छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच आज टेलिफोनमा कुराकानी हुने भएको छ। युक्रेनमाथि रसियाले आगामी 48 घण्टाभित्र कुनै पनि समयमा सैन्य आक्रमण गर्न सक्ने चेतावनी अमेरिकाले दिएको अवस्थामा अमेरिकी राष्ट्रपति बाइडेनको अनुरोधमा दुई नेता बीच कुराकानी हुन लागेको हो। रुसी राष्ट्रपति पुटिनले सोमबार वार्ता गर्न प्रस्ताव राखेकोमा बाइडेनको जिकिरमा आजै वार्ता हुने भएको रोयटर्स समाचार संस्थाले जनाएको छ। सम्भावित आक्रमणलाई ध्यानमा राख्दै अमेरिका सहित बेलायत, क्यानाडा, नेदरल्यान्ड, लात्भिया, जापान र दक्षिण कोरियाद्वारा आफ्ना नागरिकलाई युक्रेन छोड्न आग्रह गरिसकिएको छ। युक्रेनमाथि आक्रमण गर्न रसियाले बहाना खोजिरहेको अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले बताउनु भएको छ। तर पश्चिमी मुलुकहरूले झुटा र कपोकल्पित हल्ला फैलाएको आरोप रसियाली परराष्ट्र मन्त्रालयले लगाएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। वाणिज्य ब्याङ्कहरूको छाता संगठन नेपाल ब्याङ्कर्स संघले फागुन 1 गतेदेखि लागू हुने गरी ब्याज दर बढाउने निर्णय गरेको छ। संघको कार्य समिति बैठकले व्यक्तिगत तर्फ मुद्दतीमा 11.03%, संस्थागतमा 10.3% पुर्याउने निर्णय गरेको छ। संघले बचत खातामा 5% र कलमा 3.01% पुर्याउने निर्णय गरेको हो। कार्य समिति बैठकपछि संघले आफ्ना सदस्यलाई सोही अनुसार गराउन निर्देशन समेत दिएको छ। तर यता व्यवसायीहरूले पनि ब्याज दर वृद्धिको निर्णय तत्काल स्थगन गर्न आग्रह गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघले प्रेस विज्ञप्ति जारी गर्दै ब्याङ्क तथा वित्तीय संस्थालाई तत्कालै ब्याज दर बढाउने निर्णय स्थगन गर्न आग्रह गरेको हो। कास्कीको माछापुच्छ्रे गाउँपालिका अन्तर्गत भराभरीमा निर्माणाधीन 25 मेगावाटको सेती नदी जलविद्युत परियोजनाको 50% कार्य प्रगति भएको छ। 5 अर्ब रुपैयाँको लागतको उक्त परियोजनाको निर्माण कार्य अबको 14 महिनाभित्रमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। उक्त जलविद्युत आयोजना बुटवल स्थित भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडले निर्माण गरेको हो। परियोजनाको बाँधस्थल निर्माण, सेटलिङ बेसिन लगायत कार्य सम्पन्न भइसकेको छ। इलेक्ट्रोमेकानिकल, ट्रान्समिसन लाइनतर्फका केही कार्य भने निर्माणाधीन छन्। नदी जलप्रवाहमा आधारित उक्त परियोजना अन्तर्गत 6300 मिटर लामो भूमिगत पाइप मार्फत पानी लगी 187 मिटर उचाइबाट निर्माणाधीन पावर हाउसमा खसालेर विद्युत उत्पादन गर्ने योजना छ। खेल समाचार। खेलकुद समाचारका साथ 4 देशीय T20 सिरिज अन्तर्गत नेपाल युएईसँग 25 रनले पराजित भएको छ। ओमानको अल मिरात क्रिकेट मैदानमा 193 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 167 रन मात्र जोड्न सक्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 33 बलमा सर्वाधिक 41 रन जोडे। आसिफ शेखले 29 बलमा 34 रन बनाए। डेब्यू गरेका लोकेश बमले 21 बलमा 33 रनको योगदान गरे। ज्ञानेन्द्र मल्लले 19 बलमा 22 रन बनाए। आरिफ शेखले 11 रन र शरद भिस्वाकरले 10 रन जोडे। युएईका रोहन मुस्तफा र कासिफ दाउदले समान 2 विकेट लिएका छन्। जुनैद सिद्दिकीले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 192 रन जोड्यो। युएईका लागि चिराग सुरीले अभिजित 84 रनको योगदान गरेका थिए। रोहन मुस्तफाले 49 रन बनाए। नेपालका लागि कप्तान सन्दीप लामिछाने, आरिफ शेख र साहब आलमले 1-1 विकेट लिए।
आईसीसी टी20 विश्वकप ग्लोबल क्वालिफायरको तयारी स्वरूप खेलिएको 4 देशीय सिरिज अन्तर्गत हिजो भएको पहिलो खेलमा नेपालले ओमानलाई पराजित गरेको थियो। अब नेपालले यो सिरिजको अन्तिम खेल पर्सि सोमबार आयरल्यान्डसँग खेल्नेछ। शहीद स्मारक ए डिभिजन फुटबल लीग प्रतियोगिता अन्तर्गत मनाङ मर्स्याङ्दे क्लब र 3 स्टार क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा मनाङ र 3 स्टारले एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। मनाङका लागि दयानन्द सिंहले गोल गर्दा 3 स्टारका ऋतिक खड्का बराबरी गोल फर्काउन सफल भए। बराबरीसँगै मनाङले 10 खेलमा 20 अङ्क जोड्दा लिगको दोस्रो स्थानमा रहेको छ। 3 स्टार 10 खेलमा 17 अङ्कका साथ चौथो स्थानमा रहेको छ। त्यस्तै आज नै भएको अन्य खेलहरूमा मसिन्द्र एफसीले च्यासल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। यसैगरी सातोबाटो युथ क्लबले नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्यो। सातोबाटोका आकाश बुढामगरले पहिलो हाफ गरेको गोल नै निर्णायक गोल बनेको थियो। कास्की जिल्ला क्रिकेट संघको आयोजनामा कास्की जिल्ला अन्तर क्लब टी20 क्रिकेट प्रतियोगिता आज पोखरामा सुरु भएको छ। कोरोना संक्रमणको जोखिमका कारण लामो समयदेखि बन्द रहेको खेल गतिविधिलाई चलायमान बनाउने उद्देश्यसहित प्रतियोगिता सुरु गरिएको कास्की जिल्ला क्रिकेट संघले जनाएको छ। खेलाडी छनौट गर्न पोखरा रङ्गशालाको क्रिकेट मैदानमा आयोजना गरेको क्लब स्तरीय खेलाडी छनौट प्रतियोगिता सुरु गरिएपछि खेल गतिविधि बढेको हो। प्रतियोगितामा विभिन्न 6वटा टोलीले खेलाडी उत्पादनसहित खेलमा सहभागिता जनाएका छन्। अब शीतकालीन ओलम्पिकको कुरा। रसियाले चीनमा जारी शीतकालीन ओलम्पिक अन्तर्गत क्रस कन्ट्रीतर्फ पहिलो स्वर्ण पदक जितेको छ। रसियाको महिला टोली 4x5 रिले क्रस कन्ट्रीमा स्वर्ण पदक जित्न सफल भएको हो। निर्धारित दूरी रसियन टोलीले 53 मिनेट 41 सेकेन्डमा पूरा गरेको हो। यसै स्पर्धामा जर्मनीले रजत र स्विडेनले कांस्य पदक जिते। पदक तालिकामा जर्मनी 7 स्वर्ण र 5 रजत सहित कुल 12 पदक जित्दै शीर्ष स्थानमा छ। त्यसैगरी नर्वे 7 स्वर्ण र 3 रजत सहित दोस्रो स्थानमा छ। अमेरिका 5 स्वर्ण सहित तेस्रो स्थानमा रहेको छ। खेलकुद समाचारका साथ अब मौसम। देशभर आज राति आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने सम्मको मौसम पूर्वानुमान महाशाखाले गरेको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 5 र 7 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 17 र 19 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सत्तारूढ दलका प्रमुख नेताहरूबीच संसदबाट एमसीसी सम्झौता अगाडि बढाउने विषयमा छलफल। प्रतिनिधि सभाको बैठक फागुन 4 गते सार्न प्रचण्ड र नेपालको प्रस्ताव। नेपाल र प्रजातान्त्रिक गणतन्त्र टिमोर लेस्टे बीच कूटनीतिक सम्बन्ध स्थापना। नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएका देशको संख्या 173 पुग्यो। कोभिड-19 को महामारीको तेस्रो लहरमा बन्द सार्वजनिक स्थलहरू धमाधम खुल्दै। विद्यालय र सिनेमा घरहरूलाई पनि भोलिदेखि खोल्ने अनुमति। 10.5 करोड रुपैयाँमा 5 थर बजारमा बनाइएको सडक केही महिना पनि टिक्न सकेन। सडक नै बन्यो विकासे भ्रष्टाचारको ऐना। रसियाले कुनै पनि बेला युक्रेनमाथि आक्रमण गर्न सक्ने भनिएको अवस्थामा अमेरिकी र रुसी राष्ट्रपति बीच संवादको तयारी। संवाद आजै हुने। र 4 देशीय टी20 सिरिज अन्तर्गत आजको खेलमा नेपाल युएईसँग 25 रनले पराजित। सिरिजको अन्तिम खेलमा पर्सि आयरल्यान्डसँग नेपालले खेल्ने। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।